छिटिया ल 3 2 1 गो मैले खाना छोड म त फेरि छोड्दिन नि त ल 3 2 1 गो यिनीहरूले दुईटाले खानालाई पकाएछन् अरे छोड्नु मिनाजु यहाँ तान्नु यसरी 3 2 1 गो जा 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 ल ल ल ल नाही ना Three, two, one, go. ये दिया भाई एकदम मेरा मुंह के साथ क्या मैंने क्या खाना मुंह के साथ क्या है क्या है ना टू वन को खाने ना मुंह में मारते खाती ना 3 2 1 go बिचारा के खाली मोमो सुत्त मोमो मोमो ध्यानै मोमोमा छ सबैको ल 3 2 1 गो मोमो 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 ल ल ल 3 2 1 गो जाओ आमा कत्तले खाइछ 3 2 1 गो जा सिद्धो मोमो सिद्धो ल 3 2 3 2 1 गो जाओ खाने ना बंद चल कतरी हातमा ल्याउ त्यो राख त्यो पाइदैन राख्ने हो पुस्ने ल्याउन म्याउकी हुन्छ क्या ल्याउ पुरै पक्यो हुँदैन यहाँको 3 2 1 गो जा सुन्नु पर्दैन स्टप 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 मोमो सिद्धो मोमो 3 2 1 गो जाओ ए म त मैले दिदी किन पाएन भनेर बसिरह यो त कस्तो थियो नि टेस्ट गर्न पाइन अब यो खान्छु मेरो पालो अब हेर ल 3 2 1 गो ए मुक्का जानु छोड न म सको ल 3 2 1 गो जा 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 यो मान्छे टेस्ट गर्न 3 2 1 गो पाउँ टेस्ट गर्न त्यो गर्न त के हाल्नु पर्छ 3 2 1 गो तिमी त नराउरी नि रहेछौ 3 2 1 गो यो त सम्बोरै छ नि दुई काटा सिद्धो मोमो 3 2 1 गो